स्वागत छ तपाईहरुलाई स्मार्ट फ्यामिली होम एप्लायन्सेस को युट्युब च्यानलमा। हामी डिशवाशर सिरिजमा विभिन्न कम्पनीका डिफरेन्ट मोडल्सका डिशवाशरहरूको विषयमा जानकारी लिएर आउँछौँ। आशा छ तपाईलाई पुराना डिशवाशरका भिडियोहरूले जानकारी दियो र केही निर्णय गर्न हेल्प गर्यो कुन डिशवाशर सेलेक्ट गर्ने भनेर। र अहिले हामी ल्याएका छौँ माइडियाको 15 प्लेस सेटिङ को WQP12-U7635 मोडल को डिशवाशर जुन चाहिँ यो मेड इन चाइना हो र यो वर्ल्ड वाइड माइडिया ब्रान्ड चाहिँ वर्ल्ड वाइड सेल हुन्छ। युरोपमा माइडिया ब्रान्डलाई एकदमै टप 5 ब्रान्डमा गनिन्छ। अब सुरु गरौँ हामी माइडिया WQP12-U7635 15 प्लेस डिशवाशर मोडल को भिडियो। हामी अरु जस्तै फिजिकली सुरु गर्छौँ। तपाई देख्न सक्नुहुन्छ यो डिशवाशर अगाडि स्टील बडी फिनिशमा छ र यसको मोडल अलि डिफरेन्ट छ। यसको ढोकाको ह्यान्डल यहाँ छ। डिशवाशर सबै जसो डिशवाशरको हाइट चाहिँ 33.30 इन्चको हुन्छ र तपाईको यो अगाडिको ब्रेथ 60 सेन्टिमिटर र डेप्थ पनि 60 सेन्टिमिटरको हुन्छ र तपाईले 10 सेन्टिमिटर चाहिँ पछाडी छोड्ने स्पेस गरेर 70 सेन्टिमिटर यसको लागि पछाडी डेप्थको स्पेस राख्नुपर्ने हुन्छ। यो चाहिँ फिजिकली 1 2 3 4 5 6 7 8 8 बटन छ। यसको बटनको विषयमा हामी पछि कुरा गर्ने छौं। अब यसलाई खोलेर हेरौँ। यो डिशवाशर सबै जसो डिशवाशर चाहिँ स्टील बडी हुन्छ। स्टीलको भित्री पार्ट्स स्टीलको हुन्छ र यो भित्री पार्ट्स पनि स्टीलको हो। डिशवाशर्सहरुमा आफ्नै ठाउँमा को डिटर्जेन्ट तथा ट्याब्लेट राख्ने ठाउँ हुन्छ र माइडियाको यो बीचमा छ र यसलाई यसरी पुश गरेर राखिन्छ र यसरी खोलिन्छ। र यो चाहिँ तपाईको रिन्स एड हाम्रो भाँडालाई पानीको दाग बस्न नदिने र सिलिक्क टल्काउने रिन्स एड लिक्विड राख्ने ठाउँ हो। यसरी यसलाई यो तल्लो र्याक माइडियाको तल्लो र्याक तपाईको यो चाहिँ खोल्न यो चाहिँ तपाईको नुन साल्ट डिशवाशर साल्ट राख्ने ठाउँ। डिशवाशर साल्ट हामीले खाने नुन होइन, यो अलि फरक नुन हुन्छ। यसले चाहिँ कडा पानीलाई सफ्ट बनाएर फिज आउनमा हेल्प गर्छ र भाँडालाई राम्रो धुन हेल्प गर्छ। र यो माइडियाको चाहिँ मेस फिल्टर 4 बस्ने फिल्टर हो। यो चाहिँ तपाईले हफ्ते नि सफा गर्नुपर्ने हुन्छ। हामीले डिशवाशरमा भाँडा चाहिँ सर र त्यसको छोक्राहरू फालेर राख्ने हो र छोक्रा भएको खण्डमा यहाँ जम्मा हुन्छ र त्यही भएर तपाईले हफ्ते नि यसलाई सफा गर्नुपर्ने हुन्छ। यसलाई मेस फिल्टर भनिन्छ। यसरी जान्छ, यसरी कसिन्छ र यसले पानीको फोरा फाल्ने जेट हो। यसलाई तपाईले 2 महिना वा 1 महिना प्रयोग अनुसार आफूले सफा गर्ने एउटा पिनले कुनै पिनले सफा गर्ने भाँचिने काठले हैन, भित्र जम्ने भित्र पस्ने डर हुन्छ र यो आफ्नो धाराको फोर्समा राखेर यसरी इजिली निकाल्नुहुन्छ। यो तल्लो र्याक यो फोल्डेबल छ माइडियाको। यो सेकेन्ड पट्टिको पार्टमा फोल्डेबल छ। यसमा हामीले 5 लिटरसम्मको प्रेसर कुकर कडाईहरू अटाउन सक्छौँ र यो अगाडिको फोल्डेबल छैन है। यसको यो ठ्याक्कै तान्दाखेरि अरु कुनैमा लक छैन, यसमा पनि लक छ। यो सेफ्टीको हिसाबले एकदम धेरै राम्रो हुन्छ। स्वाट तान्दाखेरि बाहिर निक्लिनु। तपाईलाई निकाल्नु पर्यो भने यसो उचालेर तपाई बाहिर राख्न सक्नुहुन्छ। भाँडा मिलाउँदा गाह्रो भयो भने तपाईले बाहिर राखेर पनि भाँडा मिलाउन सक्नुहुन्छ र यो इजिली भित्र बाहिर हुन्छ। सो यो पार्ट भयो। अब माथिल्लो र्याकमा जाउँ। यो आइडियाको माथिल्लो र्याक हो। अरु डिशवाशरमा यो एउटा बाइन्ड गरेको छैन। यो कलरफुल बाइन्डिङ आइडियाले दिएको छ र यसको यो पार्ट फोल्डेबल छ। यो पार्ट फोल्डेबल छ। तपाईको यो अलि डिफरेन्ट छ। यो माइडियाको डिशवाशर चाहिँ यसमा अरु डिशवाशरमा खण्ड प्लेट हाल्ने हुन्छ भने यसमा
प्लेटहरु पनि हाल्न मिल्छ र यो फोल्डेबल छ र यस्तै गरी यो पार्ट पनि यो निकालेको छैन रहेछ यो पार्ट पनि माइडियाको फोल्डेबल छ यो सेगमेन्ट जहाँ चाहिँ हामीले ठुलो ग्लासहरु राख्दाखेरि यो फोल्ड भएको खण्डमा अर्को ग्लासहरु ठ्याक्कै यसमा बस्छ म हजुरलाई ठ्याक्कै देखाउँछु यो फोल्ड कसरी हुन्छ भनेर खोलिएको छैन रहेछ यो यसरी फोल्ड भयो भने तपाईको अर्को ग्लासहरु यहाँ बस्छ वा चाहिँ यसमा तपाईले केही कुराहरु राख्न सक्नुहुन्छ यो चाहिँ यसरी छिराउने भयो र माथिल्लो चम्चा र तपाईको डाडु पन्युहरु राख्ने र चक्कुहरु राख्ने र्याक यो हो र यसमा माइडियाको केसमा चाहिँ यसरी यो फोल्ड हुन्छ यसरी तानेर हरा जसरी तानेर फोल्ड हुन्छ र तपाईले यहाँ अर्को ग्लासहरु राख्न सक्नुहुन्छ यो माथिको चाहिँ अलिकति माइडियाको चाहिँ फोल्डेबिलिटीमा राम्रो छ र तपाईले यो र्याकहरुलाई सफा गर्ने खण्डमा निकाल्न पनि सक्नुहुन्छ यो र्याकले केही डिस्टर्ब गरेछ तपाईलाई धुन भने यो र्याक निकाल्न पनि सक्नुहुन्छ यो अरु डिशवाशरहरुमा पनि यसरी र्याक निकाल्न सक्नुहुन्छ यो माइडियामा पनि तपाईले निकाल्न सक्नुहुन्छ कहिलेकाहीँ ग्लासहरु वा अल्को बोतलहरु धुनु परेको खण्डमा यसरी हामीले र्याक निकाल्न पनि सक्छौं वा सफा गर्ने खण्डमा र्याक निकाल्न पनि सक्छौं र अरु ब्रान्ड जस्तै यो पनि तलमाथि सार्न मिल्छ तपाईको यसमा चाहिँ माइडियाको अलिक खासियत भनेको यो स्पेशल ह्यान्डल दिएछ तपाईले थिच्नु भयो भने माथि आउँछ र ह्यान्डल छोड्दिनु भयो भने अड्किन्छ र ह्यान्डल दबाउनु भयो भने तल जान्छ र यो र्याक पनि तपाईले यदि निकाल्न मन लागेको खण्डमा यसलाई निकाल्न सक्नुहुन्छ सफा गर्नको लागि र यसरी हामीले स्पेस म्यानेजमेन्टको लागि तलमाथि गरेर स्पेस म्यानेजमेन्ट गर्न सक्छौं र अहिले तपाईलाई मैले यो जेट पनि सबैको जस्तै देखाउने छु यसमा अलिकति स्लाइटली फरक थोरै गाह्रो जस्तो लाग्यो मलाई यो जेट खोल्नलाई तपाईको यो जेट खोल्नु स्लाइटली टेक्निकल भन्दा पनि फोर्स लाउनु पर्ने होइन तर थोरै गाह्रो जस्तो फिल चाहिँ मलाई भयो ठिकै छ यो जेट खोल्न मिल्छ हामीले अरु जस्तै यो अरु भिडियोमा पनि तपाईलाई देखाउँला यो जेट खोल्न सजिलै छ यो अहिले अलिकति मैले यहाँ यसरी खोल्न सकिन्छ यो लक राम्रो होस् भनेर यसरी राखिन्छ यसरी यो सफा गर्ने यसलाई अरुको भन्दा माइडियाको सफा गर्न सजिलो रहेछ यहाँबाट पानी छिर्छ अनि हामीले यहाँ वालमा राखेर यसरी सबै डिशवाशरको आफ्नो आफ्नै विशेषताहरू छ अब सबैले आफ्नो रिसर्च गरेर बनाएको चीजहरू हुन्छ यो राख्नलाई चाहिँ अलि गाह्रो तर सफा गर्न सजिलो रहेछ यो र्याकहरु भयो माइडियाको लोगो सहित छ अब हामी यसको फंक्सनको विषयमा जानकारी लिनेछौं माइडियामा पनि 9 वटा प्रोग्राम छ तपाईहरुलाई सर्व म यो 9 वटा प्रोग्रामको सर्व यहाँ यिनीहरुको म्यानुअलबाट देखाउँदै तपाईलाई भन्ने छु माइडियामा अटो हेभी अटो डेली अटो ग्लास हाइजिन इको साइलेन्स 58 मिनट्स र्यापिड र सोक गरेर 9 वटा प्रोग्राम छन् म सर यसको विषयमा तपाईलाई जानकारी दिनेछु जुन चाहिँ तपाईको यो बटन माइडियाको चाहिँ पावर बटन हो र यो दुईटा बटन चाहिँ पावर प्रोग्राम सिलेक्सन बटन हो र यसमा सबै प्रोग्राम्स र टेम्परेचर टाइमिङ डिस्प्ले हुन्छ र अरु कुरा डिस्प्ले हुन्छ यो चाहिँ तपाईको यो बटन चाहिँ कुन चाहिँ र्याकबाट पानी स्प्रे गरेर धुने हो दुवै गर्ने हो वा एउटा कुन तल्लो माथि कुन हाफ वाश गर्ने हो त्यो सिलेक्ट गर्ने बटन हो जसको इन्डिकेसन तपाईलाई यहाँ डिस्प्लेमा दिइनेछ र यो बटन चाहिँ तपाईको डिले टाइमिङ
जुन 24 घण्टाको लागि डिले गर्न सकिन्छ त्यो हो। र यसको फङ्सन एक्स्ट्रा फङ्सन बटन चाहिँ F हो, जसमा चाहिँ माइडियामा चाहिँ तपाईको अलि बढी 4 छ भने त्यसलाई यो फङ्सन एकचोटि थिच्दाखेरि तपाईले एक्स्ट्रा फङ्सन एक्स्ट्रा 4 लाई सफा गर्ने प्रोग्राम एड गर्न सक्नुहुन्छ। र त्यस्तै तपाईले स्पिड एड गर्ने कुनै प्रोग्रामलाई चाहिँ 60 मिनेटको प्रोग्राम छ भने त्यसलाई अलि र्यापिड गरिदिऊ भनेर 10 मिनेट घटाउने फङ्सन पनि माइडियामा छ। र त्यसपछि माइडियाको अर्को खासियत भनेको अटो डोर ओपन हो, अरु कुनैमा पनि छैन। तपाईको प्रोग्राम यो वाश सबै सकिसकेपछि तपाईले यो अटो डोर ओपनलाई एक्टिभेट गर्नुभयो भने अन गर्नुभयो भने यो ठ्याक्क खोलेर चिसो हुन हेल्प गर्छ भाँडालाई। र त्यसपछि माइडियामा अर्को एउटा स्पेशल भनेको धाराको पानी आएको नआएको इन्डिकेसन अरु कुनैमा पनि छैन, यसमा चाहिँ छ। र यो लास्टको भनेको तपाईको पज बटन हो। माइडियामा स्पेशलिटी भनेको 9 वटा प्रोग्राम, वाश साइकल, त्यसपछि धाराको इन्डिकेसन र अटो ओपन। अनि यसको चाहिँ इम्पोर्टेन्ट कुरा भनेको यो पनि तपाईको अटो स्टार्ट हुन्छ, पावर अफ भएको खण्डमा जहाँ रोकेको त त्यहीँबाटै अटो स्टार्ट हुने यसमा फङ्सन छ। र यो BLDC मोटर भनेको चाहिँ सबैको BLDC लगभग BLDC नै मोटर हुन्छ। र माइडियाको लगभग तपाईको क्वालिटी वाइज माइडिया राम्रो ब्रान्ड बनिन्छ वर्ल्ड वाइड। र यसमा स्पेशली डिजाइन अलि डिफ्रेन्ट छ। यो चाहिँ माइडियाको लेटेस्ट मोडल हो। यसको साउन्ड चाहिँ एकदमै कम छ, साउन्ड एकदम कम आउने हुन्छ। तपाईँको 54 डेसिबल छ, अरूको 56 58 डेसिबल्सहरुको साउन्ड हुन्छ। र यही नै हो माइडियाको 15 प्लेस डिशवाशर WQP12-U7635 मोडल र यसको 9 वटा वाश प्रोग्राम। धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई अरु पनि भिडियो बनाउन प्रोत्साहन दिनु होला। र हामी डिशवाशरको विषयमा अरु तपाईहरुलाई बेसिक जानकारी दिने भिडियोहरु ल्याउने छौं। अरु नेपालमा उपलब्ध मोडलहरुको विषयमा पनि जानकारी दिने छौं। धन्यवाद।